अनि आज राति कहाँ सुत्यो त पुष्कर? क्याम्पसमा सुत्यो? के ओढेर सुत्यो? क्याम्पसमा के ओढेर सुत्यो? अनि माम कसले दिन्छ त पुष्करलाई? कसैले पनि दिँदैन। हरेक वर्ष पुष्माको ठण्डीले कट्याङ्ग्रिएर मर्नेहरूको संख्या सार्वजनिक हुने गर्छ। यसरी मर्नेहरूमा अधिकांश घर परिवार र आफन्तविहीन भई सडक आश्रित भएकाहरू हुन्छन्। राज्यले आफ्नो नागरिकको रूपमा गिन्ती गर्नै भुलेको यो वर्गको दुःख, कष्ट र पीडा नागरिक स्तरमा समेत खासै वास्ता गरेको पाइँदैन। स्वयं आफ्ना लागि आफै केही गर्न नसक्ने अवस्थामा रहेका, हेरचाह र पालन पोषण गरिदिने समेत कोही नभई सडक आश्रित भएकाहरूको उद्धार, उपचार, पालन पोषण गराउने गरी 2069 सालमा मकवानपुरको हेटौडामा मानव सेवा आश्रमको स्थापना भयो। 5 जना सहयोगापेक्षी सडक आश्रित मानवहरूको उद्धार गरी सेवा शुभारम्भ गरेको मानव सेवा आश्रमले स्थापनाको 11 वर्षमा देशभरबाट 10,000 बढी यस प्रकारका मानिसहरूको उद्धार गरिसकेको छ। सम्बत 2082 सालभित्र सहयोगापेक्षी सडक आश्रित मानव मुक्त राष्ट्र नेपाल निर्माण गर्ने लक्ष्य सहित सेवामा समर्पित हुँदै आइरहेको मानव सेवा आश्रमले देशको 7 प्रदेशलाई कभर गर्ने गरी 19 जिल्लामा 24 वटा सेवा केन्द्र सञ्चालनमा ल्याएको छ र 77 वटै जिल्लाबाट सहयोगापेक्षीहरूको उद्धार भइरहेको छ। आश्रमले सहयोगापेक्षी सडक आश्रित मानव मुक्त राष्ट्र नेपाल निर्माणका लागि घोषणाको आधार तय गर्न, जनजनमा मानवता प्रवर्धन गर्न र कट्याङ्ग्रिदो चिसोबाट सहयोगापेक्षी सडक आश्रित मानवहरूलाई बचाउन मेची महाकाली राष्ट्रिय उद्धार यात्रा गर्दै आइरहेको छ। 2077 सालमा भएको मेची महाकाली राष्ट्रिय उद्धार यात्राका क्रममा 653 जनाको उद्धार भएको थियो। मानव सेवा आश्रमसँगको सहकार्यमा केही मानवीय सेवा गर्ने सोच बनाउनु भएकी समाजसेवी गायिका दिदी आनी छोयङ डोल्माज्यूसँग ज्येष्ठ नागरिक मनोरञ्जन केन्द्र स्थापना गर्ने विषयमा विचार विमर्श हुँदै गर्दा मेची महाकाली राष्ट्रिय उद्धार यात्रा बारे चर्चा भयो। अघिल्लो मेची महाकाली राष्ट्रिय उद्धार यात्राबाटै मानव सेवा आश्रमसँग परिचित हुनुभएको र अघिल्लो यात्रालाई सफल बनाउन समेत सहयोग गर्नुभएको उहाँले सहज यात्राको सम्पूर्ण खर्च बिहोर्ने वचन दिनुभयो। जाडो सुरु भइसकेपछि शुभारम्भ भएको यात्राले सबैलाई बचाउन नसक्ने भएपछि चिसो सुरु हुनु अगावै सहयोगापेक्षीको उद्धार गर्न जरुरी थियो। तर यही समय चाडपर्व पर्यो। कैयौं वर्षदेखि आफ्नोपनको अनुभूति नपाएकाहरूलाई चाडपर्वमा मिठो खुवाउन, राम्रो लगाइदिन र मानव सेवा आश्रममा गृह प्रवेश गराई आफ्नोपनको अनुभूति गराउन सकिने भएपछि हामी थप उत्साहित बन्यौं र यस पटकको चाडपर्वमा कसैले बस्न नपरोस् सडक पेटीमा भन्ने नारा सहित मेची महाकाली राष्ट्रिय उद्धार यात्राको मिति तयार भयो। यस पटकको चाडपर्वमा कसैले सडक पेटीमा रहन पर्दैन भन्ने थाहा पाउँदा खुसी भएको भावना व्यक्त गर्नुहुँदै असोज 26 गते प्रधानमन्त्री निवास बालुवाटारबाट सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूले यात्रीहरूलाई बिदाई गर्नु। मेची महाकाली राष्ट्रिय उद्धार यात्रा 2080 को पूर्ण सफलताको निम्ति मेरो तर्फबाट, नेपाल सरकारको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। नेपालमा मानव सेवाको निम्ति, सामाजिक सेवाको निम्ति समर्पित भएर लाग्ने, एउटा संकल्पको साथ लाग्ने, निस्वार्थ रूपले लाग्ने व्यक्तित्वहरूको कमी छैन। नेपालमा खडेरी परिसकेको छैन भन्ने कुरा तपाईँहरूले थाबित गर्नुभएको छ। के छ बधाई भन्न चाहन्छु, शुभकामना भन्न चाहन्छु। तपाईँहरूको यो यात्रा पूर्ण रूपले सफल हो। हामीले सामान्यतया सोच्न नसक्ने प्रकार राम्रो काम, धेरै महान काम यसको निम्ति उहाँहरूलाई सरकारको तर्फबाट धन्यवाद दिन चाहन्छु। धेरै राम्रो काम गर्नुभएको छ। राष्ट्रमा हामीले राष्ट्रलाई मानव सेवा, एकै सडक मानव मुक्त राष्ट्र घोषणा गर्ने यदि कार्यक्रममा राख्ने, वास्तवमै भन्ने हो भने त्यो मानव सेवा आश्रमको कार्यक्रम हामीले मानव सेवा आश्रमको यो अभियानलाई सफल पारौँ भनेर भाषामा लिएर नमिलेर आउनाले राष्ट्रले त्यो घोषणा गरे हो। वास्तवमा त्यो मानव सेवा आश्रमको कार्यक्रमलाई हामी सहयोग गरेर हामी सबै मिलेर सडक मानव मुक्त राष्ट्र बनाउन गरेका हौँ।
मानव सेवा आश्रमका अभिभावक, शुभेच्छुक र सद्भावना दूतहरूको अथाह हौसला र प्रेरणा लिएर यात्रा शुभारम्भ गरेको हामीले मेची पुलमा पुगेर दीप प्रज्वलन गरी उद्धार कार्यको शुभारम्भ गर्यौं। आनी छोइङ डोल्मा फाउन्डेसनका अध्यक्ष एवं वरिष्ठ गायिका आनी छोइङ डोल्माज्यू र मानव सेवा आश्रमका प्रमुख संस्थापक एवं केन्द्रीय अध्यक्ष रामजी अधिकारी ज्यूको उपस्थितिले यात्रा थप विशेष भयो। बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। हरेक दिन बिहान साधना र स्वाध्यायको अवसर हामीले प्राप्त गर्यौं। बिहान सबेरै खाजा तयार हुन्थ्यो। खाजा खाएर उद्धारका लागि हामी निस्कन्थ्यौं। हरेक दिनको 3 देखि 4 बजेसम्म यसरी विभिन्न स्थानमा पुगेर खोजी खोजी सहेका पेक्षीहरूको उद्धार गरी हामी सहभोज स्थल अर्थात् वनभोज स्थलमा फर्कन्थ्यौं। सहभोज हाम्रो यात्राको अत्यन्तै सुन्दर पक्ष थियो। यात्रा अवधिभर हामीले हरेक दिन यस्तो वनभोज गर्ने अवसर प्राप्त गर्यौं। परिवार को छ त? अनि घर छैन? आज राति कहाँ सुत्नु भयो? चौतारामा सुत्नु। हजुरको छोराछोरी कोही पनि छैन? सम्पत्ति पनि केही छैन? हजुर यसरी नै कति समय बुवा? म 4 वर्षको बा। उद्धार गरिएका सबैजनालाई सहभोज स्थलमै ल्याई नुहाई धुवाई र सरसफाई गरेर नयाँ कपडा लगाइदिन्थ्यौं। उहाँहरूलाई भोजन गराएपछि हामी पनि भोजनको आनन्द लिन्थ्यौं। वर्षौंदेखि मायालु स्पर्शको अनुभूति गर्न नपाएका आमा बुवा र दाइ दिदीको अनुहारमा देखिने मायालु मुस्कान, मिठो भोक र प्रकृतिको माझमा दाउरामा पाकेको स्वादिलो खाना लाग्थ्यो स्वर्ग यही छ। दिनभर उद्धार गरिएका सहेका पेक्षीहरूलाई नजिकै रहेको मानव सेवा आश्रममा गृह प्रवेश गराई भोलिपल्ट सेवाका लागि पाएक पर्ने होटेलमा पुगेर आराम गर्थ्यौं। बिहानको साधना, दिनभरको सेवाले अत्यन्तै प्रफुल्लित मन र थाकेको शरीर जब ओछ्यानमा पुग्थ्यो, हामी भुसुक्क निन्द्रा देवीको काखमा रहन्थ्यौं। दुःख र अप्ठ्यारोमा परेको मानिसलाई सेवा गर्न पाउँदा खुसी मिल्नु पर्ने हो, तर बेला बेलामा भक्कानिन्थ्यौं र रुन्थ्यौं पनि। कारण उनीहरूको दुःख कष्ट सामान्य मानिसहरूले भोग्ने भन्दा धेरै फरक हुन्थे। यसरी पनि कसरी बाँच्न सक्छ मान्छे? न स्वयं आफ्नो लागि आफै केही गर्न सक्छ, न हेरचाह गरिदिने परिवार र आफन्त साथमा छन्, न लगाउने कपडाको टुङ्गो छ, न खाने भोजनको नै, न ओत लाग्ने छहारी नै छ। आफ्नै शरीर भारी भएको छ अनि मन विचलित छ, विक्षिप्त छ। झापाको धुलाबारीबाट सडकमै कष्टपूर्ण जीवन बिताउँदै आइरहेकी 4 वर्षीय छोरीको उद्धार भयो। उनी 200 रुपियाँमा आफ्नै बुवाबाट बेचिएकी थिइन् भन्ने सुन्दा हामी अचम्मित भयौं। बुवा बितेपछि बार आमा दुवैको माया आफैले दिनुपर्ने जिम्मेवारी थपिएको थियो पुष्करको आमालाई। तर उनले छोराको भविष्यलाई लत्याउँदै दोस्रो विवाह गरेपछि पुष्कर विचल्ली हुन पुगे र उनी सडक आश्रित बने। आमा बितेको र बुवा अर्कैसँग विवाह गरेकोले सडक आश्रित बनेका 2 भाइ करुण र अरुणसँगै पुष्कर सडकमै कष्टपूर्ण जीवन बिताउन थालेका थिए। हिजो सडकमा पैसा मागेर र प्लास्टिक टिपेर आफ्नो जीवन धारिरहेका यी बालबालिकाहरूले अब मानव सेवा आश्रममा आफ्नो भविष्यको जग बसाउने छन्। लहानको सरकारी अस्पतालमा बेवारिसे महिला हुनुहुन्छ भन्ने खबर प्राप्त भएपछि हामी सरकारी अस्पताल लहान आइपुग्यौं। त्यहाँ पुग्दा
अस्पतालका नर्सहरूले नुहाई धुवाई र सरसफाई गरेर राखिदिनु भएको अर्धवैश्य दिदीलाई हामीले उद्धार गर्यौं। प्रतीक्षालय नजिकै जान नसकिने गरी गनाउँथ्यो। केही खाना नमान्ने उनले आश्रममै पुगेपछि पनि 4 दिनसम्म एक घुटको पानी समेत पिउन मान्नु भएन। पछि उद्धार भएका फोटोहरू सामाजिक सञ्जालमा पोस्ट भएपछि उहाँको परिवार सम्पर्कमा आउनुभयो र उहाँको पारिवारिक पुनर्मिलन पनि भयो। पछि थाहा पाउँदा अचम्म लाग्यो, उहाँ सुत्केरी हुने बित्तिकै बच्चा छाडेर भाग्नु भएको रहेछ। सुत्केरी हुँदाको आलो घाउ लिएर सडक आश्रित हुनुपर्दा यी दिदीले भोग्नु परेको पीडा कुन हदसम्मको होला। मनोरोगको औषधि खाइरहनु भएको उहाँलाई पेटमा भएको बच्चालाई असर गर्छ भनेर औषधि छुट्याएपछि मनोरोग बढ्दै गएको र घर छाडेर हिँडेको उनको श्रीमानले आश्रममा बताए। गाईघाटमा यात्रीहरू पुग्दा बीच सडकमा एकजना आमा आफ्नै कपडाको भारी सकी नसकी बोकेर हिँडिरहनु भएको थियो। जिउमा लगाएको कपडाको भारीले आमाको हात सोझो हुन सकेको थिएन। आमा कसरी बस्नुहुन्छ होला, कसरी सुत्नुहुन्छ होला, दिशा पिसाब लाग्दा के गर्नुहुन्छ होला, मनमा अनेकौं प्रश्न उब्जिएका थिए। अब त बिस्तारा जाडो पनि बढ्न थाल्यो, तर आमाले यही कपडाको भारी बोकेर कैयौं चैत वैशाखको प्रचण्ड गर्मी र असार साउनको झरी सहनु भयो। यो कसरी सम्भव भयो होला? उहाँलाई उद्धार गर्दा हामी जति चकित भयौं त्योभन्दा बढी उहाँलाई नुहाई धुवाई र सरसफाई गराउने क्रममा भयौं। उहाँको लुगाको प्रत्येक पत्रमा पैसा नै पैसा रहेछ। पैसा यति सुरक्षित गरी राखिएको थियो कि प्रत्येक पटक पैसा राखिसकेपछि पैसा निकाल्न नमिल्ने गरी कपडा सिलाइएको छ। कपडाको प्रत्येक पत्रमा पैसा छ, तर भोक लाग्दा भोजन र तिर्खा लाग्दा पानी पिउन पाएको छैन। पैसाको भारी बोकेर कष्टपूर्ण जीवन झेलिरहनु भएको यी आमाको व्यथा सुनको पिञ्जडामा कैद भएको पन्छीको भन्दा कम छैन। बाराकी चन्द्रकला घिमिरेको घर कुनै गाईगोठ भन्दा कमी थिएन। उमेरले 15 टेक्दै गरेकी उनलाई जन्मदै बौद्धिक अपाङ्गता थियो। 60 को नजिक पुग्नु भएको बुवा मुक्ति नारायण व्यवहारको दलदलमा यसरी फसेका रहेछन् कि लाग्छ परिस्थिति अब उनको नियन्त्रण भन्दा बाहिर छ। चन्द्रकलाकी आमा मुक्ति नारायणकी चौथो श्रीमती हुन्। अघिका 3 श्रीमतीले छाडेपछि चन्द्रकलाको आमासँग उनको विवाह भएको रहेछ। साथमा माइली श्रीमतीबाट जन्मेको छोरा आकाश छन्। पैसा कमाउन भारत लागेका उनी फर्कदा मनोरोगी भएर फर्किएका थिए। उनी दिनभर घर बस्दैनन्, दिनभर गाउँ डुलिरहन्छन् र भोक लागेपछि मात्र घर आउँछन्। घर बाहिर फलैचामा नै उनको बिस्तारा छ। चरालाई चारा राखिदिए झैं गरी उनलाई डोरीमा थाल झुन्ड्याएर खाना राख्ने गरेको रहेछ। आकाश कुन बेला आएर खान्छन् र जान्छन् कसैलाई थाहा नहुँदो रहेछ। चन्द्रकला आफूलाई दिशा पिसाब लागेको समेत थाहा पाउँदिनन्। उनको स्याहार सुसार र घरधन्दा मनोरोगी आमाको जिम्मेवारीमा छ। नमस्कार। मानव सेवा आश्रमको उद्धार टोली बाराको कोल्वी पुग्दा सबै गाउँले जम्मा भएर चन्द्रकला र उनको भाइको उद्धार गर्न अनुनय विनय गर्दै थिए। उनको उद्धारले परिवारमा थप सहजता मिल्ने र चन्द्रकलाको आगामी जीवन थप सहज बनाउन सकिने निचोड सहित हामीले चन्द्रकला र उनको दाइलाई उद्धार गरी मानव सेवा आश्रम बिरगञ्ज शाखामा गृह प्रवेश गरायौं। एकजना वृद्ध आमाले बिरगञ्जको बीच सडकमा डिभाइडरको बीचमा बसेर फालेको खाना खाँदै गरेको दृश्यले हाम्रो मन कुडिएको थियो। आमालाई पनि उद्धार गर्यौं र मानव सेवा आश्रम बिरगञ्ज शाखामा गृह प्रवेश गरायौं। नवमीको दिन राति मानव सेवा आश्रम मुख्य कार्यालय हेटौँडा आइपुग्यौं। आश्रमको आफ्नै भवन बनिसकेकाले हामीलाई हेटौँडा र चितवनमा होटलमा बस्नु परेन। हामी आश्रममै बस्यौं। हरेक दिन जसो बिहानै खाजा खाएर सडक सेवामा निस्क्यौं र उद्धार भएकाहरूलाई मानव सेवा आश्रम मुख्य कार्यालय हेटौँडा पठायौं। किन भयो भन्थ्यो हैन, बिचोड हुन रहेछ, बिचोड किन भयो भन्थ्यो, सागर बन्नु रहेछ, सागर किन भयो भन्थ्यो, आफै डुबेर मर्नु पो रहेछ। दशैंको टीका राप्ती खोला नजिकै बुद्ध पार्कमा नै लगाएर चितवनतर्फ अघि बढ्यौं। मनहरीबाट एकजना गर्भवती दिदीको उद्धार भयो। उनको घर परिवार र आफन्तबारे कुनै अत्तो पत्तो लाग्न सकेको छैन।
दुवै आँखा नदेख्ने वृद्ध आमा नारायणगढको सडक पेटीमै लामो समयदेखि कष्टपूर्ण जीवन बिताउँदै आउनु भएको रहेछ। बुढेसकालमा छोराछोरी साथमा छैनन्। छोराछोरी भन्दा इमान्दार यहाँ कुकुर देखियो। 1 मिनेट पनि आमालाई छाडेर कुकुर कतै नजाँदो रहेछ। जुम्रा पनि बिक्री हुन्छ रे भन्ने सुनेका थियौं। यदि यसरी जुम्रा बिक्री हुन्थ्यो भने यी आमा जुम्रा बेचेर पनि कति धनी हुँदी हुन्। टाउकोमा जुम्राले टोकेर जताततै घाउ बनाएका छन्। नुहाई धुवाई र सरसफाई गर्ने क्रममा थाहा लाग्यो आमाको आङ खसेको रहेछ। यी आमाले भोग्नु परेको कष्ट यदि हाम्री आमाले भोग्नु परेको भए कति असह्य पीडा हुन्थ्यो होला। यात्रीहरू स्याङ्जाको पुतली बजार पुग्दा प्रतीक्षालयमा एकजना 70 वर्षीय आमा इन्तु न चिन्तुको अवस्थामा हुनुहुन्थ्यो। बोल्न र हिँड्न समेत नसक्ने अवस्थामा फेला पर्नुभएकी आमालाई उद्धार र सेवा पश्चात मानव सेवा आश्रम पोखरा शाखामा गृह प्रवेश गराए। लुम्बिनीको बुटोल बस पार्कमा पुग्दा यस्तो दुर्दशा देखियो। घाउबाट बरबर्ती किरा झरिरहेका छन्। वरपर मानिसको भिड छ तर कसैको आँखा पुगिरहेको छैन। व्यक्तिगत रूपमै कसैले सहयोग गरिदिएको भए हुने भन्ने भावना त होला तर कसैका लागि त्यो त्यति सहज काम पनि थिएन। यस्ता दृश्यहरू नेपालका धेरै सहरहरूमा बेला बेलामा देखिने गर्छ तर राज्यको स्पष्ट कानुन र अभिभावकत्व नपाउँदा न हामी भयभरका सबैजनालाई सेवा दिन सक्ने अवस्थामा हुन्छौं न प्रहरी प्रशासन र स्थानीय जनप्रतिनिधिहरूसँग तत्क्षण उपयुक्त विकल्प हुन्छ। कपिलवस्तुको कृष्णनगरमा रुखको फेदमुनि एक अर्धवैश्य दाई भेटिए। देख्ने स्थानीयहरूका अनुसार उनी त्यस क्षेत्रका स्थानीय होइनन्। कोई नहीं, हम दूर का है। कोनो ट्रक में लाया छोड़ दिया यहाँ चौक में, तो चौक से सब भगा दिया कि जाओ घुरचे आए। मेरे घर के पास में नहीं, उस पे सूता 3 रात 2 रात यहाँ। राम्रो बोल्न नसक्ने भएकाले उनी नेपालकै तराई मुलका हुन् वा भारतबाट कसैले ल्याएर छाडिदिएका हुन् भन्ने यकिन हुन सकेन। तर यसरी गाडीमा राखेर एक ठाउँबाट अर्को ठाउँमा र जंगलमा लगेर छाडिदिने घटनाहरू भने कुनै नौलो होइन। अड़तीस दिनसम्म चलेको उद्धार यात्राको क्रममा हरेक दिन जसो 10 जनाको उद्धार भइरह्यो। यो डकुमेन्ट्री तयार पार्दासम्म 300 जनाको उद्धार भइसकेको छ। देशमा यस्तै असहाय दिनदुखी र बेसाराहरूका लागि महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय छ। संघीय सदनमा महिला बालबालिका तथा सामाजिक मामिला समिति पनि छ। समाज कल्याण परिषद, महिला विभाग, महिला आयोग, मानव अधिकार आयोग पनि छ। हरेक प्रदेशमा महिला बालबालिका तथा सामाजिक विकास मन्त्रालय पनि छन्। 7 प्रदेशमा 753 वटा स्थानीय सरकार छन्। हरेक स्थानीय तहमा अलग्गै सामाजिक सेवा विभाग पनि छ अनि जनप्रतिनिधिहरूको एक अलग्गै सामाजिक सेवा समिति पनि छ। प्रहरी प्रशासन हरेक क्षेत्रमा तैनात छन्। न्यायालय र न्यायालयको परमादेश पनि नभएको होइन र पनि भुइँ मान्छे भुइँमै छन्। नागरिकको दुःख जस्ताको तस्तै छ। आखिर किन यस्तो हुन्छ? बिहेको सबै तयारी सकेर पनि दुलै खोज्न भुले जस्तो परिपाटीले देश कसरी सहयोगापेक्षी सडक आश्रित मानव मुक्त बन्न सक्छ? आखिर जेसुकै होस्, नेतृत्वले सोच्नुपर्ने कुरा यही नै हो, मेरो जनताको घरमा चुलो बलेको छ कि छैन? बिरामी हुँदा उनीहरूले उपचार पाए कि पाएनन्? अप्ठ्यारो हुँदा राज्य सहयोगी बन्न सक्यो कि सकेन? किनकि उनीहरूलाई जनताले आफ्नो सेवा, सुविधा र सर्वोत्तम हितका लागि चुनेका हुन्। अप्ठ्यारोमा र जोखिममा रहेका नागरिकको उद्धार र संरक्षण उनको पहिलो प्राथमिकता हो। आजको विश्वमा सबैभन्दा बढी लगानी कतै भएको छ भने सायद त्यो मानव अधिकारकै क्षेत्रमा हुनुपर्छ। को भन्दा को बढी मानवाधिकारवादी भन्ने होड संसारभर नै देखिन्छ। नेपालले समेत आफूलाई मानवाधिकारको क्षेत्रमा अब्बल देखाउन कैयौं मानवाधिकार सम्बन्धी अन्तर्राष्ट्रिय सन्धि सम्झौतामा हस्ताक्षर गरेको छ। संविधानमै उल्लेख भएका मौलिक अधिकार र त्यसको कार्यान्वयनका लागि बनेका विभिन्न ऐन नियमलाई हेर्दा लाग्छ मानव अधिकारको क्षेत्रमा संसारमा सबैभन्दा अगाडि छ नेपाल। तर संविधानले दिएको अधिकार नागरिकले व्यावहारिक रूपमा कति उपभोग गर्न पाइरहेका छन् भन्ने कुरा घाम जस्तै छर्लङ्ग छ।
पछिल्लो समय मानव सेवा आश्रमलाई सरकारले गर्दै आइरहेको सहयोग, हौसला र प्रेरणा पहिलेको तुलनामा अधिक छ र परोपकारी कार्यको रूपमा सरकारले हौसला स्वरूप प्रदान गरेको अनुदान सहयोग भनेर बुझ्दा यो ठूलो रकम पनि हो। तर देशभर भएका सहयोगापेक्षी सडक आश्रित मानवहरूको मानवोचित व्यवस्थापन, सडक आश्रित मानव मुक्त राष्ट्र नेपाल निर्माण गर्ने घोषणा गर्ने र त्यसको प्रभावकारी कार्यान्वयन गर्ने विषय यति हलुकासँग सम्भव हुँदैन। हामी सरकार होइनौं र सरकारको सहयोगी मात्र हौं र बन्न चाहन्छौं। देश बिग्रियो र सकियो भनेर नेतृत्वलाई गाली गरेर बस्नु र विदेश हानिनु हाम्रो प्राथमिकतामा परेन। मानव सेवा आश्रम सरकारले सहयोग दिन्छ र हामी सेवा गर्छौं भनेर शुभारम्भ गरिएको पनि होइन। जनअपेक्षा र सहयोगापेक्षीको आवश्यकता बमोजिम सेवा गर्दै जाँदा यसले अभियानको रूप लिन पुग्यो र 2082 सालभित्र सहयोगापेक्षी सडक आश्रित मानव मुक्त राष्ट्र नेपाल निर्माण गर्ने उद्घोष हामीले गर्यौं। सरकारले बनाएको नीति नियम र मापदण्डभित्र रहेर सहयोगापेक्षी सडक आश्रित मानव मुक्त राष्ट्र नेपाल निर्माण गर्न र त्यसको प्रभावकारी कार्यान्वयन गर्न हामी तयार छौं। तर प्रहरी प्रशासन, सरकारका निकायबाट सिफारिस भइआएका मान्छे पाल्नका लागि नागरिकसँग चन्दा उठाउनु पर्ने स्थितिले सहयोगापेक्षी सडक आश्रित मानव मुक्त राष्ट्र नेपाल निर्माणको दिगो कार्यान्वयन हुन सक्दैन। अतः 40 जना यात्रीहरू 38 दिनसम्म उद्धार यात्रामा रहँदा यात्रीहरू र उद्धार भएका सहयोगापेक्षीहरू बोक्ने सवारी साधन, हरेक दिनको आवास र भोजन लगायतका अन्य प्राविधिक र प्रशासनिक खर्च जोड्दा झन्डै 50 लाख खर्च भएको छ। यो खर्च मानव सेवा आश्रम आफैले जुटाउन परेको भए अहिले यो यात्रा नै सम्भव थिएन। संसारलाई महँगोमा गीत सुनाएर कमाएको पैसा समाजसेवामा खर्चिँदै आउनु भएकी दिदी आनी स्वयं डोल्माज्यूले आफ्नो फाउन्डेसन मार्फत सबै खर्च बेहोरी दिनु भएकोले आश्रमले यात्राको व्यवहार लिन परेन। त्यसमा पनि दिदी आफै यात्रामा सहभागी भई सहयोगापेक्षीहरूको उद्धार र उद्धार भएकाहरूको नुहाई धुवाई र सरसफाइमा समेत दिल खोलेर लागिदिँदा सडकमै चाडपर्व मनाउने गरी सेवामा खटिएका यात्रीहरूलाई हौसला र प्रेरणा भर्ने काम भयो। दिदीको साथ र सामिप्यताले शास्त्रको सार र सत्कर्ममा रमाएको जीवनको अनुभव सुन्ने अवसर मिलिरह्यो। बेसहाराको भगवान बनेर पाल्नुहुने आदरणीय दिदी अनि स्वयं डोल्माज्यू प्रति कोटी कोटी नमन। यात्रीहरू कर्णाली प्रदेश पुग्दा सिङ्गो प्रदेश सरकारका माननीय मुख्यमन्त्री सहित सम्पूर्ण मन्त्री परिषदका सदस्यज्यूहरू, प्रदेश सरकारका प्रमुख सचिव र सबै सचिवज्यूहरूले यात्रीहरूलाई मन्त्रालयमा स्वागत गरे। सहयोगापेक्षी सडक आश्रित मानव मुक्त कर्णाली प्रदेश कार्यान्वयनमा भइरहेको समस्याहरू सुन्नुभयो र समस्या समाधानका लागि प्रतिबद्धता व्यक्त गर्नुभयो। 4 दशक लामो जीवन मैले मानव सेवाकै लागि अर्पिएको छु। म यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु कि मेरो बाँकी जीवन मानव सेवाकै लागि हुनेछ। जय मानव सेवा, जय मानव सेवा, जय मानवता, जय मानवता, जय जन्मभूमि, जय जन्मभूमि, जय मानव सेवा, जय मानव सेवा, जय मानवता, जय मानवता, जय मातृभूमि, जय मातृभूमि, यस्तै प्रेम र सद्भाव हामीले यात्राको क्रममा धेरै ठाउँमा पाएका छौं। सबै जनप्रतिनिधि, स्थानीय प्रहरी, प्रशासन र सरकारवाला निकाय र नागरिक समाजप्रति विशेष आभार, सादर नमन। कार्तिक 17 गते राति जाजरकोट पुगेर आराम गर्ने तय थियो। हामी जुन घरमा बस्ने तय भएको थियो सोही घरमा रहेका 4 जनाको विनाशकारी भूकम्पको कारणले गर्दा ज्यान गएछ। यो थाहा पाउँदा एकपटक मनै झसङ्ग भएको थियो। बर्दियाको जंगलमा भोकले असाध्यै गाह्रो भएपछि हामीले खाजा खाएका थियौं। त्यही ठाउँमा बाख्रा चराउन गएकी एकजना दिदी भोलिपल्ट बाघको आक्रमणमा पर्नु भएछ। यति लामो यात्रामा कसैलाई सामान्य रुगाखुकीसम्म लागेन। यात्रा अवधिभर भगवानको कृपा र अनुकम्पा रहिरह्यो। हामीले अनुभूत गरिरहन पायौं उनी अदृश्य शक्ति ईश्वरप्रति शत शत नमन। संस्थाको आकार यति ठूलो भइसकेको छ कि अब नागरिक स्तरबाट प्राप्त सहयोगबाट मात्र संस्था चल्न सक्ने अवस्थामा छैन। अत्यावश्यक भौतिक संरचनाको निर्माण र नियमित आश्रम सञ्चालन व्यवस्थापनका लागि आजसम्म कुनै पनि वैदेशिक दात्री निकाय समूह हात नफैलाएको मानव सेवा आश्रमका सामु 2082 सालभित्र सहयोगापेक्षी सडक आश्रित मानव मुक्त राष्ट्र नेपाल निर्माण गर्न अब 2 विकल्प मात्र बाँकी छन्। एक, सहयोगापेक्षी सडक आश्रित मानव मुक्त राष्ट्र नेपाल निर्माणका लागि नेपाल सरकारसँग सार्थक साझेदारी गर्ने, वा संसारभर रहेका मानवाधिकार र मानवीय सेवाको क्षेत्रमा सहयोग गर्ने दाताहरूलाई
अपिल गर्ने। हामी अझै पनि प्रष्ट छौं, आत्मनिर्भर उन्नतिको पथ हो, परनिर्भर पतनको जड हो। आशा गरौं यस्ता कुहिएका घाउ र चाउरी परेका अनुहार विदेशीलाई बेचेर आफ्ना बाआमा पाल्नुपर्ने दिन नआओस्। सबैको मनमा मानवता जागोस्, सबैका लागि खाना होस्, सबैका लागि नाना होस्, सबैका लागि छाना होस्। जसको कोही छैन, जसको केही छैन, उनैको सेवामा समर्पित मानव सेवा आश्रम मानवता प्रवर्धन महाअभियान।